नमस्कार। नेपाली राजदूतावासको साप्ताहिक फेसबुक कार्यक्रममा यो कार्यक्रम हेर्नुहुने सबैमा मेरो सबैलाई स्वागत छ। आज आज 3 जुन 3 जुलाई 2020 को दिन, आज शुक्रबार। आज हेर्नु अब सायद साथीहरू सायद लाइभमा आइसक्नु भएको छ थुप्रै। अब यसमा सबैभन्दा पहिले दूतावासको सम्पर्क नम्बर म दिन चाहन्छु। दूतावासको सम्पर्क नम्बर रहेको छ 0320201898, 0320201899। यसको अलावा कार्यक्रम जो हेर्नुहुन्छ अथवा दूतावासमा सम्पर्क गर्न चाहनुहुन्छ, अति आवश्यक सेवाको लागि, अति आवश्यक सूचनाको लागि तपाईँले दूतावासको हटलाइन नम्बर 016-2472-3 016-2472-3 मा चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यो दूतावासको हटलाइन नम्बर भयो। अब यो कार्यक्रम सिधै म विषय प्रवेश गर्छु। सबैभन्दा पहिले त दूतावासको यतिखेर दूतावास लगायत नेपाल सरकारले चाहिँ सञ्चालन गरिरहेको यो चार्टर्ड उडान मार्फत चाहिँ विदेशमा अलपत्र पर्नुभएका जो आउन चाहनुहुन्छ उहाँहरूको लागि उडानको व्यवस्था भएको छ। त्यसको बारेमा तपाईँहरूलाई सबैलाई जानकारी छँदैछ। यो उडानहरूमध्ये अब आज मालिन्दो एयरको एउटा फ्लाइट नेपालको लागि उडेको छ र सो उडानबाट लगभग 175 जना नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ सकुशल यहाँबाट उड्नु भएको छ आज। अब आउँदो दिनहरूमा आज 3 तारिक तपाईँको त्यो एउटा मालिन्दो एयरको भइहाल्यो। हिजो पनि एउटा मालिन्दो एयरको फ्लाइट उडेको थियो। अब 4 जुलाई भोलि नेपाल एयरलाइन्सको दिउँसो 3 बजे 3:30 बजेतिर फ्लाइट छ। यसमा टिकट खरिद गर्नुभएका साथीभाइहरूले चाहिँ सबैले समयमा एयरपोर्ट पुग्नु होला। आफूसँग कागजातहरू छन् छैनन् त्यो कुरो पक्कै पनि सायद निर्क्युल पहिले गर्नुहोला। तपाईँसँग चाहिने कागजातहरू के हुन् त भनेपछि तपाईँको हातमा टिकट हुनु पर्यो, पासपोर्ट हुनु पर्यो, कोभिड-19 को टेस्ट गरेको त्यो हुनु पर्यो, रिजल्ट नेगेटिभ आएको रिजल्ट हुनु पर्यो। साथसाथै यदि तपाईँ रोजगारी भिसामा हुनुहुन्थ्यो र रोजगारी भिसा सकिएर अब तपाईँ नेपाल फिर्ता हुने क्रममा हुनुहुन्छ भने यहाँको इमिग्रेसन डिपार्टमेन्टले, यहाँको इमिग्रेसन अध्यागमन विभागले जारी गरेको चेकआउट मेमो पनि साथमा राख्नु होला। यदि तपाईँको भिसा 1 महिनाभन्दा बढी अझै बाँकी छ र छुट्टीमा तपाईँ जाँदै हुनुहुन्छ भने कम्पनीले दिएको छुट्टीको पत्र पनि फिजिकल भनेको त्यसको प्रिन्ट गरेको कागजात चाहिँ हातमा बोक्नु होला। यति काम त तपाईँले भोलि जाने साथीहरूले गर्नु पर्यो। 3-4 जुलाई पछि अब हाम्रो 6 जुलाईमा हिमालय एयरलाइन्सको पनि फ्लाइट छ बिहानको समयमा। 7 जुलाईमा नेपाल एयरलाइन्सको फेरि फ्लाइट छ। 8 जुलाईमा 2वटा फ्लाइट छ, एउटा हिमालय एयरलाइन्सको र अर्को मालिन्दो एयरलाइन्सको, जसको सूचना तपाईँहरूले केही बेर अगाडि आइसकेको छ, सूचना हेरिसक्नु भएको छ होला। त्यसपछि 9 जुलाईमा नेपाल एयरलाइन्सको, त्यसपछि 10 जुलाईमा नेपाल एयरलाइन्सको फ्लाइट र मालिन्दो एयरलाइन्सको फ्लाइट रहेको छ। अब यो हिसाबले अझै 2, 4, 5, 6, 7, 8, 9 9वटा फ्लाइट 9वटा फ्लाइट अझै बाँकी रह्यो क्या अरे। 3, 4, 5, 6, 7, 8, 1, 2, 3, 4, 5, 6, 7, 8वटा फ्लाइट, सरी माफ गर्नु होला, 8वटा फ्लाइटहरू अझै उड्न बाँकी रहेका छन्। यो 10 जुलाईसम्मको कुरो। अब फेरि सुरुमै यो प्रश्न आएको छ, त्यो प्रश्नलाई मैले सुरुमै एड्रेस गरिदिएँ, सुरुमै जवाफ दिदिएँ। भन्नुभएको छ रेगुलर फ्लाइट कहिले खुल्छ। रेगुलर फ्लाइट कहिले खुल्छ भन्ने जानकारी अहिले तत्कालै म दिन सक्दिनँ,
यसको जानकारी अहिले छैन। कमर्सियल फ्लाइट भनेको नेपाल र मलेसियाको कमर्सियल फ्लाइट खुल्नको लागि 2-3वटा कुराहरू हुनुपर्छ। पहिलो कुरो, कोरोना भाइरस चाहिँ धेरै हदसम्म कन्ट्रोल संसारभरिमा आएको हुनु पर्यो होइन, कमर्सियल फ्लाइटहरू। त्यसपछि मलेसिया सरकारले पनि कमर्सियल फ्लाइटहरूको लागि चाहिँ त्यसै अनुसार उसले खुला गर्नु पर्यो। साथसाथै नेपाल सरकारको पनि खोल्नु पर्यो। भनेपछि नेपाल सरकारले मात्र यो कमर्सियल फ्लाइट खोल्दैमा कमर्सियल फ्लाइट सबै ठाउँमा सुचारू मलेसियाबाट भइहाल्ने भन्ने चाहिँ सायद नहोला। त्यही भएर अहिले तत्काल कमर्सियल फ्लाइट कहिले खुल्छ भन्ने जवाफ अहिले सायद दिन सक्दिनँ म। अब इलिगलहरूको भिसा अहिले लाग्छ कि लाग्दैन, यो भन्नुभएको छ दिलीप सरले। दिलीपजी, यतिखेर इलिगलहरूको भिसा लाग्ने कुनै पनि व्यवस्था मलेसियामा छैन र यो तपाईँलाई कसैले झुक्क्याएर पैसा लिएर भिसा लगाइदिन्छु भनिरहेको छ भने जोगिनु होला। यतिखेर मलेसिया सरकारको कुनै पनि प्रावधान छैन, कुनै पनि प्रावधान छैन कि जो इलिगल भएर बस्नुभएका भविष्यमा आयो भने त्यो आफ्नो कुरो हो, तर अहिले तत्कालै कुनै पनि त्यस्तो कार्यक्रम छैन। अब नारायण भुषाल भन्नुहुन्छ सबैभन्दा राम्रो काम एम्बेसी अफ नेपाल कुआलालम्पुरले गरेको छ। धन्यवाद हजुर। नेपालमा छुट्टीमा आएका नेपाली मलेसियन कामदारहरू भन्नाले सायद उहाँले नेपाली कामदार भन्नुभएको छ होला। नेपाली कामदारहरू मलेसिया जानका लागि के कागजातहरू चाहिएला? अहिले तत्काल तपाईँहरू आउनुको लागि 2वटा काम गर्नु पर्यो। एउटा, तपाईँले चाहिँ मलेसियाको दूतावास, काठमाडौँमा रहेको मलेसियाको दूतावासमा सम्पर्क गर्नु पर्यो। साथसाथै तपाईँको यहाँको इमिग्रेसनले तपाईँको जो यहाँ कम्पनी छ यहाँको अध्यागमन विभागबाट आवश्यक प्रोसेस चाल्नुपर्छ। तर मेरो हिसाबले अहिले तत्काल आउन दिइहाल्ने अवस्था चाहिँ मलेसियामा कुनै निर्णय भएको हामीलाई जानकारी अहिले छैन। त्यही भएर आफ्नो कम्पनीलाई यसको बारेमा जानकारी गराउनु होला। तपाईँलाई ल्याउनको लागि तपाईँको कम्पनीले पनि उत्तिकै यहाँ प्रयास गर्नुपर्ने हुन्छ। तर अहिले तत्काल तपाईँ आउन सकिहाल्ने अवस्था चाहिँ छैन। अब फेरि एउटा अझै फेरि कागजातहरू भन्नुभएको छ मिलन कुलजीलाई मैले मिलन कुलजीलाई मैले जवाफ दिएँ जस्तो लाग्छ। म अवैध रूपमा काम गरिराखेको छु। अब यसको कुरो यही समस्या छ। हेर्नुहोस् है, यतिखेर हाम्रो फारम पनि कतिपय साथीहरूले भर्नु भएको छ होला, तर मलेसियामा भिसा नभएको र मलेसियाको जुन कम्पनीमा आएको त्यो कम्पनी छोडेर अन्त गइसकेको अवस्था छ भने धेरैको हकमा यस्तो होला। तपाईहरूलाई चाहिँ अहिले नेपाल फिर्ता जानको लागि तपाईहरूलाई आम माफी कार्यक्रम चाहिन्छ। त्यो आम माफी कार्यक्रम अस्ति 6 महिना अगाडि मात्रै मलेसिया सरकारको समाप्त भएको हुनाले अहिले तत्काल मलेसिया सरकारले अर्को कुनै आम माफी कार्यक्रम ल्याउने बारे जानकारी गराएको छैन। 6 महिना अगाडि दूतावास मलेसिया सरकारले आम माफी कार्यक्रम 5 महिना चलाएको थियो। त्यो 5 महिना कार्यक्रम चलाउँदाखेरि चाहिँ थुप्रै मान्छेहरू, थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ दूतावासको प्रत्यक्ष सहयोगमा नेपाल फिर्ता हुनुभएको थियो, लगभग 6,500 को सङ्ख्यामा। अब म कसको प्रश्न लिउँ? यहाँ धेरै एकदम हेर्नुहोस् है, मैले पढ्न सक्ने क्षमताभन्दा यहाँ प्रश्नहरू धेरै आएका छन्। अब पासपोर्टको लागि के गर्ने भन्नुभएको छ। फोन गर्दा किन उठाइँदैन? यो चाहिँ फोन दिनेश राईजी, यो कुरो चाहिँ अलि सायद यो नउठ्ने कुरो जुन चाहिँ यसको बारम्बार हामीले यो फेसबुक लाइभबाट भन्ने गरेका छौँ है। तपाईले फोन, तपाईँ जस्तै हजारौँ मान्छेहरूले फोन प्रयास गरिराख्नुहुन्छ दिनमा, त्यही भएर प्रयास गर्नु चाहिँ छोड्नु हुँदैन। फोनको सङ्ख्या 4वटा फोन लाइन छ हाम्रो। 4वटा फोन लाइनमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। अघि फोन नम्बर मैले दिइसकेको छु, त्यो फोन लाइनमा सम्पर्क गरेर तपाईँले धेरै मान्छेले एकैपटक फोन लाइन सम्पर्क गर्दाखेरि तपाईको धेरै मान्छेले फोन लाइन सम्पर्क गर्दाखेरि त्यो व्यस्त भएर तपाईको फोन नलाग्न सक्छ। तर तपाईँ जस्तै समस्या भएको मान्छेले चाहिँ फोन गरिराख्नु भएको छ भनेर पनि सायद बुझिदिनु होला। यतिखेर चाहिँ तपाईको नलाग्दैमा फोनै नउठ्ने भन्ने चाहिँ त्यो सरासर गलत
हो, फोन उठ्छ, हामी उठाउँछौँ फोन, दैनिक फोन हामीसँग रेकर्ड राख्छौँ कसको फोन आएको छ, के समस्या हो, हटलाइनमा हाम्रो रेकर्ड हुन्छ र कागजमा पनि हामीले रेकर्ड राखेका हुन्छौँ। दिनेश राईजी तपाईँलाई पनि त्यही नै प्रश्नको जवाफ भयो। फोन उठ्दैन भन्ने होइन, फोन लाग्दैन तपाईँको चाहिँ इङ्गेज भइरहेको छ भने त्यो आफ्नो ठाउँमा होला, तर प्रयास चाहिँ तपाईँले फेरि गर्नु पर्यो त्यसको। हामीहरू छुट्टी जान पाउँछौँ कि पाउँदैनौँ सर? सागर मगरजी, छुट्टी जान यो समयमा छुट्टी जान पाइन्छ, तर त्यसको लागि रिक्वायरमेन्ट भनेको चार्टर प्लेनद्वारा जाने हो भने तपाईँलाई कम्पनीको पत्र चाहिन्छ कि मैले यो मेरो स्टाफलाई नेपाल छुट्टीमा पठाइरहेको छु, कोभिड-19ले गर्दा हाम्रो कम्पनीको काम रोकिएको छ र यतिखेर उहाँलाई 2 महिनाको लागि नेपाल पठाए। तर यस्तो हुँदाखेरि यदि भिसामा 1 महिना कम्तीमा भिसा हुनु पर्यो, 1 महिना अथवा सोभन्दा कम छ भने तपाईँलाई एयरपोर्टमा रोकिन सक्नुहुन्छ तपाईँ चाहिँ। ओहो हो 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 हो, एकदम फास्ट आयो हजुर, एकदमै फास्ट आयो। म भन्न चाहिँ एकदमै प्रयास गर्छु यो सबै प्रश्नहरू एकैचोटि। सर मेरो भिसा सकिन बाँकी छ, बट त्यसपछि म घर जान चाहन्छु, कसरी जान सकिन्छ? मेरो तपाईँको भिसा सकिन बाँकी छ, त्यसपछि घर जान चाहनुहुन्छ भने अब पहिला तपाईँको भिसा कहिले सकिँदैछ त्यो हेर्नु पर्यो। त्यसपछि तपाईँको कम्पनीको अवस्था के छ, तपाईँको कम्पनीले चाहिँ पठाउने कहिले भनेको छ, त्यसपछि तपाईँलाई चेकआउट मेमो चाहिन्छ। चेकआउट मेमो त निकाल्नको लागि यहाँको अध्यागमन विभागमा तपाईँको जो इम्प्लोयर अथवा कम्पनीको मान्छे हुनुहुन्छ उहाँहरूले त्यसको आवेदन दिनुपर्छ। त्यो आवेदन दिइसकेपछि यतिखेर यो कोभिड-19ले गर्दा मलेसियाको अध्यागमन कार्यालय नियमित तरिकाले चलेको छैन, अनलाइन रजिस्ट्रेसनको हिसाबले चलेको छ भन्नाले पहिला यदि कुनै पनि कम्पनीको मान्छेले कागज एउटा लिएर सिधै यहाँको अध्यागमन कार्यालयमा गएर 2-3 घण्टामा यदि चेकआउट मेमो निस्किरहेको अवस्था यो कोभिड-19 भन्दा पहिलाको थियो भने अहिले सो अवस्था छैन। अहिले यहाँको अध्यागमन विभागले धेरै समय लागिरहेको छ र यदि तपाईँ कुआलालम्पुरमा बस्नुहुन्छ भने कुआलालम्पुर बाहिर अथवा अन्य राज्यहरूमा त्यति लामो क्यू सिस्टम भएको छैन जस्तो हामीले सुनेका छौँ। चाँडै नै हुन्छ, तर तै पनि तत्कालको तत्काल पहिला जस्तो चेकआउट मेमो निकाल्न सक्ने अवस्था चाहिँ छैन। यसमा चाहिँ तपाईँको कम्पनीलाई त्यो अप्ठ्यारो होला। अहिले को जाँदैछ त त्यसो भए? यी प्लेनहरूबाट यी फ्लाइटहरूबाट को जाँदै हुनुहुन्छ त अधिकतर मात्रामा भनेपछि ती साथीहरू जाँदै हुनुहुन्छ जसको चेकआउट मेमो यो एमसिओ भन्दा अगाडि नै जारी भइसकेको थियो। चेकआउट मेमो एक्सपायर भए पनि त्यसको मिति सकिए पनि नेपाल जान पाइन्छ। ती साथीहरू जो पहिले चेकआउट मेमो भएर टिकट भएर पहिले अड्किनु भएको थियो उहाँहरू जान सक्नुहुन्छ र उहाँहरू अहिले अधिकतर धेरै जसो सङ्ख्या उहाँहरूकै छ। सर नमस्ते, जुलाई 10 तारिखपछि उडान हुन्छ कि हुँदैन? यम विवश परियारजी यदि 10 तारिखपछि फ्लाइट हुने रहेछ भने हामी तपाईँलाई फेरि हाम्रो सूचना एकदम छिटो तपाईँहरूलाई हामी दिने प्रयास गरिरहेका छौँ। कुनै अपडेट प्राप्त हुने बित्तिकै तपाईँहरूलाई हामी सूचना दिन्छौँ। फेरि कल रिसिभको दिल तामाङले भन्नुभएको छ कल रिसिभ हुन्छ, दैनिक कुराकानी भइरहेको छ र तपाईँले चाहिँ यदि एकपटक कल गरेर इङ्गेज भएर तपाईँ राखिराख्नु भएको छ भने र तपाईँको समस्या ठुलो छ भने कृपया पुनः प्रयास चाहिँ गर्नुहोला। प्रयास गर्न चाहिँ नछोड्नुहोस् प्लिज।